दर्शकहरू नमस्कार। सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म नयन सापकोटा। हामी यस कार्यक्रममा यहाँहरू समक्ष विभिन्न अतिथिहरू लिएर आउने गर्छौँ र आज पनि एकजना अतिथि हामीसँग हुनुहुन्छ स्टुडियोमा। र देशमा जुन खालको राजनीति अहिले मौलाइरहेको छ, एक प्रकारले कोही राजनीतिमा केही बेथिति बढिरहेको छ भनिरहेका छन् र केही पाउनको लागि यो राजनीतिले नयाँ कोर्सको स्थापना पनि गर्दैछ भनेर विश्लेषण भइरहेका छन्। पुराना राजनीतिक दलहरू लुछाचुडी गरिरहेका छन् र सँगसँगै नयाँ राजनीतिक दल खोल्ने होडबाजी पनि एकातर्फ मौलाइरहेको छ। त्यो खालको गतिविधि पनि हामीले देखिरहेका छौँ। यस्तो अवस्थामा राजनीति गर्ने दलहरूले जनताको लागि भनेर पटक पटक भन्दै आइरहेका छन् र अहिले पनि त्यही भनिरहेका छन्, हामी राजनीति भनेको जनताको लागि गर्ने हो। तर पछिल्लो समयमा जनतालाई गर्ने राजनीतिबाट जनता नै प्रताडित भएका उदाहरण र समस्यामा जेलिएको उदाहरणहरू प्रशस्त छन् र यसको उदाहरण भनेको अहिलेको पछिल्लो नाकाबन्दी नै हो। र यो नाकाबन्दीमा राजनीतिक दलको कतिको संलग्नता छ र सरकारले गर्नुपर्ने दायित्व कहाँनिर चुकेको छ, आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर प्रेम शर्मा। उहाँ टियुका ग्रामीण विकास केन्द्रीय विभागका प्रमुख हुनुहुन्छ अनि राजनीतिक विश्लेषक पनि। स्वागत छ यहाँलाई। धन्यवाद। अब मैले अघि पनि केही कुराहरू उल्लेख गरेँ, यो जनताको लागि राजनीति गर्ने भनेर राजनीतिक दलले भन्छन्, तर त्यही जनता चाहिँ प्रताडित भइरहेका छन्। यो विपरीत काम भइरहेको छ, यो किन भइरहेको छ? यसको सठिक उत्तरको कुरा अपेक्षा गरिन्छ भने काम गर्ने शैली, तौर तरिका, बुझाइको कमी कमजोरीका कारणले यो हुन गएको र यसमा दुवै पक्ष सेवाग्राही अथवा जनता नागरिक र सेवा प्रदायमा भएका अथवा नीति निर्माता तहमा भएका व्यक्तिहरूको बुझाइको कमी कमजोरी हो। अब सेवाग्राहीले त अथवा सेवा लिने व्यक्तिले त धेरै आशा गर्नु स्वाभाविक हो, तर सेवा दिने संस्थामा रहेको नेतृत्व तहले अथवा निकायले के बुझ्नुपर्छ भने जनताको आवश्यकता के हो, तत्कालीन आफूसँग भएको क्षमता के हो, त्यसको आधारबाट सर्भिस डेलिभरी अथवा सेवा प्रदाय गर्नुपर्ने हो। त्यो कुरो चाहिँ धेरै टाढाको विषयवस्तु भएको छ अहिले नेपालमा। यो चाहिँ अङ्ग्रेजी शब्दमा भन्यो भने इन्ट्रोभर्टी भएको छ भने व्यक्तिमुखी अथवा आफूलाई के चाहिएछ, आफ्नालाई के चाहिएछ त्यति मात्रै सहज खोजिया छ। तर कसको लागि म त्यहाँ त्यो पदमा पुगेको हुँ, त्यो सेवा गर्ने ठाउँमा पुगेको हुँ, मेरो नेतृत्व कसको लागि हो, मलाई त्यो नेतृत्वको जिम्मा कसले दिएको, पत्यार कसले गराएको, विश्वास कसले दिएको भन्ने कुराको कमजोरी कारण यो हुन गएको छ। बिउ रोपेपछि अलिक फलको आशा चाहिँ बढी नै हुन्छ। तपाईँले जुन सेवाग्राहीको कुरा गर्नुभयो, सेवाग्राहीले पनि सेवा दिनेबाट चाहिँ बढी लाभ लिने अथवा पाउने आशा चाहिँ गर्छ। तर त्यो आशा गर्नको लागि नि केही आधार भएर आशा गर्नु चाहिँ उपयुक्त हुन्छ होला। हामी कहाँ चाहिँ त्यो आशा गर्ने आधारै नभएर बढी आशा अपेक्षा गर्दा त्यसो भएको हो कि? कदापि होइन। पहिलो कुरो त के हुन्छ भन्दाखेरिमा निश्चित पूर्वाधारहरू अथवा आवश्यकताहरू चाहिँ जनताका हुन्छन्। त्यो आवश्यकता पुरा गर्नुपर्ने अथवा त्यो पुरा होस् भन्ने जनताको चाहना हुन्छ। तर अर्कोतर्फ के हुन्छ भने यो राजनीतिको क्षेत्रमा राजनीतिक कर्मीहरूले बढी महत्त्वकाङ्क्षी सपनाहरू बाँडिरहेका हुन्छन्, जुन कि आफू सत्तामा पुग्दाखेरि अथवा त्यो पदमा पुग्दाखेरिमा सेवा गर्ने ठाउँमा पुग्दाखेरिमा सम्भव नभएका कुराहरू नै बाँडिदिँदा के हुन्छ भन्दा अब कमी कमजोरी भएको अथवा आवश्यकता भएका व्यक्तिहरू अथवा नागरिकलाई त त्यो कुरा परिपूर्ति हुन्छ भन्ने अपेक्षा हुन्छ नि त, त्यो पुरा गर्न सकिने अवस्था हुँदैन। त्यसै कारणले विगतको इतिहास हेर्ने भने राजनीति शास्त्रको एउटा विद्यार्थीको हैसियतले भन्ने हो भने केही चिजहरू कस्ता हुन्छन् भने राज्य सञ्चालकले अथवा नेतृत्व तहले के बुझ्नुपर्छ भने सीमित कुराहरूमा बढीभन्दा बढी फाइदा दिने तरिकाले बोल्नुपर्ने हुन्छ, आवश्यकता हुन्छ। र विगतका शासकहरूको पनि एक किसिमले तपाईँहरू यदि अध्ययन अनुसन्धान गर्नुहुन्छ भने कम बोल्थे। जस्तै राजाकै कुरा भनौँ न, राजाहरू प्राय कम बोल्थे। अनि त्यसको पछाडि स्मृतिका कुराहरू, कौटिल्यका कुराहरूमा पनि के छ भनेदेखि धेरै कुरा बोल्न हुँदैन, किनभने बोलेको कुरा पुरा भएन भने विश्वास कम हुन्छ भनेर कम बोलिन्थ्यो। तर अहिले चाहिँ कस्तो छ भने कति बोल्न सकिने हो, कति बोल्न हुने हो, कति बोल्न पनि नहुने हो भन्ने कुराहरूको विषयमा पनि सायद नेतृत्व तहलाई त्यो अङ्क नै छैन अथवा त्यो ज्ञानै छैन, त्यो विवेकै छैन। भनेपछि अहिले चाहिँ बोल्ने चाहिँ बढी भयो, काम चाहिँ कम भयो। पक्कै पनि
अब यसो हुनुमा चाहिँ हाम्रो कमजोरी जसरी राजनीति गर्नेहरूले एउटा पार्टीको लागि एउटा व्यक्तिको लागि अथवा वरिपरि घुमिरहेका जुन आफ्ना आसेपासेहरूलाई जुन अगाडि बढाउने जुन चलन नेपाली राजनीतिमा छ र सँगसँगै त्यस्तो कालखण्डमा चाहिँ आफ्नो आन्तरिक राजनीति भन्दा पनि बाह्य राजनीतिलाई चाहिँ उनीहरूले चाहिँ प्रवेश गराइरहेका हुन्छन्। त्यो चाहिँ किन भइरहेको छ? यसको विषयमा मैले सम्भवतः व्याख्या गरिराख्नु परेन, तपाईँको प्रश्नैमै उत्तर पर्याप्त छ। भन्नाले राजनीतिक कर्मीहरूले पहिलो कुरो के सोच्नुपर्छ भने देशको हितमा सोच्नुपर्छ। देशभन्दा पहिला चाहिँ नागरिक सोच्नुपर्छ। नागरिकको लागि देश हो अनि देशको र नागरिकको हितको लागि व्यवस्था हो अथवा कुनै पनि शासन शैली अथवा शासन पद्धति हो। अब त्यो कुराको सिलसिलावार पनि नबुझिएको र त्यहाँ जानु भनेको नितान्त तरिकाले आफ्नो व्यक्तिगत आवश्यकताहरू स्वार्थहरू लुट्नको लागि हो र आफ्ना आसेपासेहरूलाई मात्रै परिपूर्ति गर्नको लागि तिनीहरूलाई मात्रै संलग्न गराउनको लागि हो भन्ने सोचाइ नै गलत छ। अहिले नेपालमा यहाँले भनेको प्रश्नैको माध्यमबाटै म के भन्दछु भने धेरै जस्ता त्यस्ता सपनाहरू हुन्छन् र कतिपय मैले यति देखिराखेको छु कि पनि म एउटा राजनीति शास्त्र विद्यार्थी नजिकै यी नीति निर्माता तहमा काम गर्ने अवसरमा पनि म पुगेँ। व्यस्त 75 जिल्लै हेर्ने जीविस महासङ्घ कार्यकारी महासचिवै भएर पनि हेरेको छु र सबै दलका नेताहरूसित भेटघाट गर्ने साक्षात्कार अन्तर्क्रिया गर्ने उहाँहरूलाई संलग्न गराउने र राजनीति शास्त्र नेपाल राजनीति शास्त्र सङ्घको महासचिव हैसियतले म 2053-54 सालदेखि पनि काम गर्दै आएको। त्यसभन्दा म राजनीति दलहरूसित धेरै नजिक छु र त्यहाँका नेताहरूसित धेरै नजिक छु। नेता त अहिले भन्दिनँ, कार्यकर्तै भन्छु। अहिले नेपालमा नेताको अभाव पक्कै छ। त्यसै कारण यिनीहरूको सोचाइमा पहिलो प्राथमिकता मैले के देख्छु भन्दा मेरो परिवारका मान्छेहरूलाई कति आवश्यकता त्यो पहिला पूर्ति गरौँ भन्ने तरिकाले हुन्छ। एसएलसीको नतिजामा पनि घुसपैठ हुन सक्छ कि भन्ने तरिकाले समेत हामी शैक्षिक क्षेत्रमा काम गरेका व्यक्तिहरूलाई समेत भनसुन गर्न आइपुग्नुहुन्छ हाम्रा माननीयज्यूहरू। त्यो गलत तरिका, सोचाइ नै गलत हो नि त। र उहाँहरू यतिसम्म पनि भन्नुहुन्छ कि यो विदेश जाने म सभासद भएर आएँ, विदेश जाने तरिका के लो सिकाइदिनु पऱ्यो भन्ने सबै कुरा गर्नुहुन्छ। अर्थात् त्यसको आशय के हो त भन्ने कुरा चाहिँ हामीले प्रश्न बुझिरहेका छौँ क्या। त्यसै कारण यो होइन र दलले पनि आफ्नो दलको हितको लागि मात्र हेर्ने होइन। पटक्कै त्यो कुरो के भने दललाई आफ्नो अनुशासनमा राख्नुपर्छ र जनतालाई के दिने हो, जनतालाई केही दिनको लागि त्यो दलका कार्यकर्ता हुन्छ। त्यो कार्यकर्तालाई मिठास तरिकाले राम्रो तरिकाले दल के अरे जनताको अगाडि उपस्थिति हुनको लागि उहाँहरूले प्रशिक्षण गर्नुपर्छ। प्रशिक्षण त भनिन्छ यहाँ, तर अर्को पार्टीको खुरापाती कुरा गरेको कुरा बाहेक मैले केही पनि प्रशिक्षण सुन्दिनँ। के भने जनतासित कसरी व्यवहार गर्ने, जनतासित कसरी अगाडि प्रस्तुत हुने हो र आफ्नो दलको नीति के हो, कार्यक्रम के हो, कसरी हामी जाँदैछौँ र जनताका समस्याहरू हामी कसरी सम्बोधन गर्दैछौँ भन्ने कुराको विषयमा प्रशिक्षण भइदिएको हुन्थ्यो। तर आफ्नो सैद्धान्तिक सिद्धान्तको कुरा एकातिर हुन्छ तर व्यवहारमा अर्कोतिर चलिरहेको हुन्छ र अहिले नेपालमा तल्लो स्तरबाट भन्दा अब जराधारबाट भन्दा केन्द्रीय तहबाटै धेरै चाहिँ विचलन भएको पाइन्छ। त्यसै कारणले धेरै समस्याहरू यसरी भएको छ र यहाँले सङ्केत गर्न खोज्नुभयो के हो त भने दलहरूलाई सञ्चालनको लागि देशभित्र र देश बाहिरका शक्तिहरू पनि संलग्न हुन्छन् र त्यसमा राजनीति शास्त्र हो हु आर द फिटेस्टको डार्विनको एउटा सिद्धान्त अनुसार भनिन्छ र स्ट्रगल फर पावर भनिन्छ। एउटा वैज्ञानिकले अथवा विद्वानले भने जस्तै शक्तिको लागि राजनीति हो। शक्ति भनेको सत्तामा पुग्ने, सत्तामा गइसकेपछि आफ्नो केही कला कौशल छ, योजना छ, भिजन छ भने त्यो जनतालाई पाच्य हुने अथवा जनतालाई फाइदा हुने तरिकाको इम्प्लिमेन्ट कार्यान्वयनको लागि जाने हो। तर यहाँ के देखिन्छ भने खाली कार्यकर्तालाई परिचालन गर्ने, आफू सत्तामा पुग्ने, आफूमा त्यो किसिमको न्यूनतम आधारभूत शिक्षाको अभावमा गुज्रने। जस्तै पहिलाका शासकहरू मैले देखेको छु, चाहे त्यो इटालीका मगावेली लेखेका प्रिन्सका कुरा हुन्, चाहे गौटिलेको अर्थशास्त्रका कुरा हुन् या मनुस्मृतिका कुरा हुन्, यी विद्वानहरूले चाहे सक्रेटले लेखेको, प्लेटोले लेखेको, अरिस्टोटलले लेखेका यी सिद्धान्तहरूबाट हेर्दाखेरि के हुन्छ भन्दा एउटा राजनीतिक कर्मी 30 वर्षसम्म पनि त्यो प्रशिक्षित भएको नेतृत्व तह हुनुपर्छ भनेर भनिन्छ। एउटा आइडल किसिम अथवा नमुना पुरुष अथवा त्यो नेतृत्व व्यक्तिमा हरेक कुराको ज्ञान हुनुपर्छ, उसलाई ब्रिफिङ गर्नुपर्छ। नेपालमा त्यस्तो कहाँ छ? अब यो शक्तिको लागि राजनीति अथवा राजनीतिबाट शक्ति भनेर यहाँले जुन उल्लेख गर्नुभयो नि,
यो शक्ति चाहिँ उनीहरूले कसरी कलेक्सन गरिरहेका छन्? अहिले साँच्चीकै जनताको मतबाट त्यो शक्ति कलेक्सन भइरहेको छ अथवा अन्य त्यसमा चाहिँ मूर्त अमूर्त कुराहरूबाट पनि शक्ति उनीहरू चाहिँ त्यसरी सञ्चित गरिरहेका छन्? यो शक्ति प्राप्त गर्ने राजनीतिक दलले भनेको जनताको अभिमतै हो अथवा अहिलेको शक्तिको तर अहिलेको शक्ति होइन, वैधानिक शक्ति प्राप्त गर्ने स्रोत त जनता नै हो नि, मतदातै हो नि, सार्वभौम सत्ता सम्पन्न जनतै हुन्। उहाँहरूको म्यान्डेटका आधारबाटै उहाँले वैधानिक रूपबाट एउटा निर्वाचित हुने प्रतिनिधिको हौसला त्यो मान्यता प्राप्त गर्नुभएको छ। त्यसै कारणले हाम्रो यो सम्झौतावादी सामाजिक सम्झौतावादी सिद्धान्त अनुसार के हो भने तपाईँलाई 4 वर्षसम्म अथवा 2 वर्षसम्म या 5 वर्षसम्म शासन गर्नलाई मेरो सार्वभौम सत्ता तपाईँलाई सुम्पिएँ भने एउटा एग्रिमेन्ट हो नि त। त्यो सत्ता प्राप्त गर्ने वैधानिक माध्यम भनेको निर्वाचित भएर आउनु नै हो। दोस्रो कुरो के भएको छ भन्दाखेरिमा अलिकति निर्वाचित भएर आउँदाका साथसाथै यदि ममा कमजोरी छु भने मैले एलाइन खोज्छु अथवा कसैतिर सहकार्य खोज्छु, मसँग क्षमता छ भने मेरो एक्लै तरिकाले मैले नेतृत्व हाँक्न सक्ने क्षमताले राख्दछु। यदि छैन भने अझ देशभित्रका शक्तिहरू मात्रैका बिचमा होइन कि वैदेशिक शक्तिको पनि हामी कहिलेकाहीँ शरण पर्ने अवस्थामा पनि पुग्छौँ। त्यसै कारणले अरूले पनि ताते ताते गराएर ल्याएको अवस्था छ। नेपालको राजनीति इतिहासमा हेर्ने हो भने प्रजातन्त्रको लागि सङ्घर्षको दौरानमा इतिहासमा हालसम्म अब छिमेकी मुलुककै शक्तिका कारणले पनि सत्तामा पुगेको इतिहासै छ। त्यो कसैले नजरअन्दाज गर्ने पाइन्छ। यहीँनिर चाहिँ हामी जसरी चाहिँ यो बारम्बार छिमेकी मुलुकबाट दबाब जुन अभावको हामी सामना गरिरहेका छौँ र त्यही छिमेकी मुलुकमै गएर विभिन्न खालका सम्झौताहरू पनि गर्छौँ र शक्तिको लागि त्यही छिमेकीलाई पनि गुहार्ने र ढोग्ने अथवा यता बोलाउने उता जाने त्यो चलन छ भने त्यो चलनले गर्दाखेरि अहिलेको परिस्थितिको सिर्जना भएको हो भन्ने खालका टिप्पणीहरू पनि आउँछन् भने साँच्चीकै त्यसो हो कि अब यसलाई चाहिँ अलिकति परिमार्जन गऱ्यो भने अलिक फरक ढङ्गबाट नि हामीले होइन यहाँले भनेकै अहिले फेरि मलाई भन्न मन लाग्यो, यहाँले भनेकै प्रश्नकै उत्तर सही हो। किन भन्दा हामीले के गर्यौँ भन्दा आफ्नो आन्तरिक स्वतन्त्रता र स्वाभिमानमा र हाम्रा मौलिकतामा आधारित किसिमको नेतृत्व विकास गर्न सकेनौँ र हामी देखिरहेका छौँ। चाहे 7 सालको क्रान्तिका कुरा होस् या 15 सालको राजाले लिएको अधिकारपछि राजाले निर्वाह गरेको भूमिका होस्, चाहे त्यो इन्डियालाई सन्तुलन गर्न निम्ति चाइनासित बढी टिल्ट भएको अथवा ढल्केको कुरादेखि लिएर र राजाले गरेको अन्तर्राष्ट्रिय मामिलासम्म विविधीकरण र व्यापारलाई विविधीकरणका कुरादेखि लिएर त्यसपछि गएको 36 सालको आन्दोलनमा पनि सम्भवतः हामी चाहिँ अलिकति केही कुराहरू इन्डिजिनियस किसिमको राजनीति हुन खोजेको थियो। तर 46 सालको आन्दोलनमा नितान्त तरिकाले निर्दलीय पञ्चायती व्यवस्थाभित्रको आन्तरिक द्वन्द्व र तत्कालमा पारवान र यो उसको सन्धिले गर्दा व्यापार सन्धिद्वारा नाकाबन्दी भएको अवस्थामा नेपाल कमजोर भयो र इन्डियाको शक्तिले अथवा व्यक्तिको बिचमा एउटा टक्कराटको कारणले पनि एउटा इगोको कारणले पनि त्यो एउटा शक्ति ह्रास भएर भन्नाले 248 वर्षको राज संस्था नै उन्मूलनतर्फ उन्मुख हुन गयो, बाध्य भयो। त्यसै कारणले हाम्रो राजनीति पावर कहाँ छ त, कहाँबाट सञ्चालित हुन्छ, रिमोट कहाँ छ भन्दाखेरिमा अक्सर गरेर रुचाए पनि नरुचाए पनि हामी चाहिँ दक्षिणतर्फ हामी बढी डिपेन्डेन्ट छौँ अथवा बढी निर्भर छौँ र दक्षिणतर्फबाट हुने बेला बेलाका अवरोधहरू अथवा दबावहरूका विषयमा हामीले स्वीकार्नुपर्ने आवश्यकता किन हुन्छ भन्दाखेरिमा हाम्रो सामाजिक आर्थिक भौगोलिक संरचना अथवा आते जातिका कुरादेखि लिएर सहजताका कुरादेखि लिएर सम्बन्धको कुरा पनि छ, त्यहाँको धेरै जस्तो विविधता चाहिँ यहाँसँग मेल खान्छ पक्कै पनि होइन। किन यति सहज छ इन्डियासित, तर भन्न त भनिन्छ उत्तरतिर एउटा ब्यारियर छ पहाडको अथवा हिमालका कारणले हाम्रो सम्बन्ध चाहिँ फ्रिक्वेन्टली हुन सक्दैन भने त्यो स्वाभाविक हो। अर्को चाहिँ समस्या भनेको भौगोलिक भाषाको समस्या पनि हो। किन भाषा सहज त हुन सक्थ्यो होला, तर जनताको बिचमा जति दक्षिणतिर हामी सहज तरिकाले 2-4 मिनटमै अथवा आधी घन्टामै पहुँचमा हुन्छौँ भने उत्तरतिर सम्भव छैन। अहिलेकै तेलको सप्लाईको विषयमा जुन चाइनाले जुन तेल केही कुराको सहयोग गर्ने कुरा भयो नि त, तर त्यो तेल भर्नको लागि कति किलोमिटर हामी टाढा पुग्नु पऱ्यो त हाम्रो बोर्डरबाट भन्ने कुरो त प्रष्टै छ।
इन्डियामा जायो भने 4 किलोमिटर होला, झन्डै चाइनामा ल्याउनु पऱ्यो भने हाम्रो नाकामा ल्याइपुर्याउनु पऱ्यो भने सायद 150-200 किलोमिटर टाढा गरेर ल्याउनु पऱ्यो होला। त्यसभन्दा भौगोलिकता विकटताका कुरा इत्यादि कुरा के हुन्छ एउटा चिज हो। तर अहिले अलिकति यहाँको सोचाइ र अथवा नेपाली जनताले बुझेको कुरा के हो त भन्दा हामी यस्तो सहजता ठाउँमा छौँ, तर शक्ति भन्ने कुरा एउटा कुरा के पनि हो भने इन्डियाले अथवा चाइनाले नाकाबन्दी गर्दैमा, मित्र राष्ट्रले नाकाबन्दी गर्दैमा शक्ति ह्रास हुने होइन। शक्ति भनेको अहिले त हाम्रो नेपालमा यति राम्रो शक्ति प्राप्त गर्ने अवस्थामा छौँ हामी नेपाल, जहाँ कि विश्वको आर्थिक रूपबाट उदाउँदा दुईटा देशहरू हाम्रा व्यापारिक बजारहरू हुन्। त्यो बजारलाई पर्याप्त हुने किसिम, बजारमा बेच्ने किसिमका हाम्रो चाहिँ उत्पादन हुनु पऱ्यो नि त, त्योसँग सहकारी गर्न सक्ने क्षमता हुनु पऱ्यो नि त। त्यसै कारण म के भन्छु, एउटा सफ्टवेयर सहकारी हुन्छ, अर्को हार्डवेयर सहकारी हुन्छ। सफ्टवेयरको सहकारी भन्नाले के भन्दा हाम्रो वैदेशिक नीति अथवा वैदेशिक मामला सम्बन्धीको हाम्रो कूटनीतिक नियोग मार्फत हामीले जति व्यापार फस्टाउन सक्यो, बजारीकरण गर्न सक्यो अथवा मित्र राष्ट्रलाई खुसी पार्न सक्यो र त्यहाँका जनतालाई हामीले संलग्न गराउन सक्यो, लगानी गराउन सक्यो, तब हाम्रो त्यो शक्ति बढ्दै आउने हो। तर यो शक्ति बुझिएको छैन। अर्को हार्डवेयरतिर भन्नाले कुरा के हो, उत्पादनहरूलाई हामी कसरी बजारीकरण गर्ने भन्ने तर्फ उन्मुख हुनु पर्थ्यो। तर राजनीति झगडा त एक किसिमले समाधान भइसकेको अवस्था हो नेपालमा। किनभने यो जब संविधान सभाबाट संविधान जारी भइसकेपछि अथवा निर्माण भएर जारी भइसकेपछि अब आर्थिक क्रान्तितिर जानुपर्ने अवस्था त हो। तर अझै पनि धेरै कुराहरू चाहिँ हामी कमी कमजोरी सामना गर्नु परिरहेछ। अब यहाँनिर रोकेँ मैले, तपाईले जुन सफ्टवेयर र हार्डवेयरको कुराकानी गरिरहँदाखेरि परनिर्भर र आत्मनिर्भर त्यसमा जोडिएको छ। पक्कै हामीले कृषि क्रान्तिको नि कुरा गऱ्यौँ, हामीसँग जमिन बाँझो छ, हामी चामल चाहिँ भारतबाट अथवा अन्य राष्ट्रबाट मगाएर खाइरहेका छौँ। हाँडीमा मकै भुट्नको लागि अस्ट्रेलियाबाट पनि मगाएको कुराहरू छ। हामीलाई अलिकति नरम खालको मकै खानु पर्यो भने हामीले यो कुराकानी गरिरहँदाखेरि अहिलेको समयमा त्यो पुरा गर्नको लागि त धेरै चुनौती छ। किनभने हामीले एउटा ठुलो उपलब्धि त हासिल गरेका छौँ भने गर्व गर्ने ठाउँ जुन संविधान प्राप्त गरिसके पछाडि हो, र त्यसलाई कार्यान्वयन गराउने चुनौती र त्यसका जुन हाँगाबिँगालाई काटछाँट गरेर मिलाउने काम त अझै पनि धेरै बाँकी छ। भने यो विभिन्न कालखण्डमा हामीले प्राप्त गरेको उपलब्धिलाई हेर्ने भने 62-63 सालमा जुन आन्दोलन भयो र त्यस पछाडि 72 सालमा हामीले संविधान पाएका छौँ। यो 10 वर्षको बिचमा के कति कोल्याप्स भयो त्यो आफ्नो ठाउँमा छ। अब संविधान कार्यान्वयन गर्नको लागि अर्को 10 वर्ष लाग्ने होला। फेरि तपाईँले भनेको त्यो जुन सफ्टवेयर र हार्डवेयरलाई कसरी चाहिँ परिचालित गर्ने अथवा त्यसलाई कसरी सङ्घाल्ने, त्यसलाई कसरी डिस्ट्रिब्युट गर्ने। अब यसको विषयमा एउटा कुरा के छ त भन्दा राजनीतिक दलहरूमा अहिले मैले सुरुमै पनि सङ्केत गरिसकेँ कि सुझबुझ र बुझ्ने क्षमताको अभाव छ। अब प्रष्ट रूपबाट कसैलाई लाञ्छित गरिएको कुरा होइन, नेपालमा नेतृत्व पङ्क्ति र नेतृत्व व्यक्ति छैन अहिले, त्यो अभाव छ। भनेको त्यसको लागि जनताले चुनेर पठाएका व्यक्ति नै खराब नियतका भए अथवा क्षमता नेतृत्व गर्ने व्यक्ति खराब नियत भन्दा क्षमता नभए कहिलेकाहीँ गलत स्थितिमा नै पुगिन्छ। गलत नियत भन्ने तर्फ पनि उन्मुख हुन स्वाभाविक हुन्छ। पहिला क्षमता हुनु पर्यो, बुझाइको क्षमता हुनु, मैले गर्नुपर्ने काम के हो, गर्न नहुने काम के हो भन्ने कुरा थाहा पाउनु परेन। छुट्याउनु भयो, राइट र रङ छुट्याउने किसिमको क्षमतै छैन। अब बुझाइमा कस्तो हुन्छ भने यदि म कमजोर छु भने मैले पनि त्यस्तै किसिमका व्यक्तिहरूको सङ्कलन गरे हुन्छु, म त्यसै सल्लाहकार राखेका हुन्छु। किनभने राम्रो सल्लाहकारको कुरा मैले बुझ्दिनँ, अनि त्यो राम्रो सल्लाहकारको कुरा धेरै तितो पनि हुनसक्छ, त्यो कुरो मैले कार्यान्वयन गर्न सक्ने अवस्था हुँदैन। भनेपछि हामीले चाहिँ लिडर गर्ने चाहिँ यो थिङ्क ट्याङ्क भन्ने जुन प्रयोग चाहिँ गर्न सकेका छैन। तपाईँलाई प्रश्न पारिदिन्छु म एउटा कुरा। इन्डियामा इन्दिरा गान्धी 1981मा मृत्यु भइसकेपछि स्थिति सञ्जय गान्धी एउटा राजनीति क्षेत्रमा लागिरहेको अवस्था थियो। पछि सञ्जय गान्धीको दुर्घटनामा मृत्यु भइसकेपछि राजीव गान्धी कसरी पावरमा आयो? राजीव गान्धीमा कहिल्यै पनि राजनीति सुझबुझको ठुलो क्षमता थिएन। तर त्यहाँ इन्डियामा के थियो भन्दाखेरि ब्युरोक्रेसी, सल्लाहकारको कुटियर जुन थियो नि, भित्री एउटा किचन मास्टर्सको एउटा जुन समूह हुन्छ, त्यसले यति राम्रो किसिमको सल्लाह दियो, राम्रो किसिमको तयारी गर्यो। अहिले सोनिया गान्धीलाई पनि राष्ट्रपति के अरे प्रधानमन्त्री दिने दुनियाँ दिने अवस्था हो नि, होइन र? तर त्यहाँ पनि सुझबुझ दिने के व्यक्तिहरू हुनुहुन्छ, उहाँले राम्रो किसिमको सल्लाह दिएको हुन्छ। जस्तै तपाईँलाई अर्को पनि म अन्तर्राष्ट्रिय जगतको अन्य अलि टाढाको भन्छ, अमेरिकामा एसिया विभाग हेर्ने, युरोप विभाग हेर्ने, ल्याटिन अमेरिका हेर्ने, अफ्रिका हेर्ने
छुट्टी छुट्टी विभागहरू हुन्छ। खोइ यहाँ नेपालमा भनेपछि नेपालमा 6वटा सल्लाहकार राखेर के अर्थ छ? नेपालमा किचन को मास्टर सल्लाहकार छैन। भन्नुहोस् त मलाई। इन्डियामा एउटा एसडी मुनिले आर्टिकल लेखिदिँदाखेरिमा सारा तहल्को हुन्छ। अमेरिका ब्रेजिन्स्कीले एउटा आर्टिकल लेखिदियो अथवा एउटा स्टेटमेन्ट आयो भने राष्ट्रपति थर्कामा यहाँ को हुन्छ? कि नेपालमा किचन मास्टरै नभएर त्यो चाहिँ प्रयोगमा छन्। तर कस्तो भने बुझिएकै नभएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूमा त्यो क्षमतै छैन। देखिरहेछ अहिले 1-2 दशकभित्र नेपालको परराष्ट्र नीतिको विषयमा हामी राम्रा बुझेका मान्छेहरू छैनौँ। शिक्षा क्षेत्रमा काम गरेर मास्टर प्रदर्शन गर्ने परराष्ट्र मन्त्री भए होला अथवा हामी के कस्ता किसिमको परराष्ट्र मन्त्री भएको छौँ। र हाम्रा अहिले 6वटा उप प्रधानमन्त्रीहरू जुन हुनुहुन्छ उहाँहरूले आफूलाई आफ्नो कार्यक्षेत्र अथवा जुरिस्डिक्सन भन्छु त्यो अधिकार क्षेत्र कति हो उहाँले बोल्न पर्ने हो कि होइन। नेपाल सरकारको प्रवक्ता हुन्छ, त्यो प्रवक्ताले बोल्ने कुरा उहाँहरूले बोलिरहेका हुनुहुन्छ अथवा त्यो कुरा आधिकारिक हो कि होइन। अब परराष्ट्र मामला भन्ने कुरो यति सहज तरिकाको चिज होइन। त्यसो हुँदा हाम्रो परराष्ट्र मामला हेर्ने संस्था, शैली, हाम्रो प्रवृत्ति, स्वभाव अहिले धेरै नाजुक छ। त्यसको परिणाम अहिले हामीले इन्डियाबाट यहाँले परराष्ट्रको कुराकानी गर्नुभयो। हामी कहाँ जुन राजदूत नियुक्तिको कुरा छ, हुन त अहिले कतिपय ठाउँमा त राजदूत नियुक्ति नै भएको छैन, अब कसैको सकिँदै छ, त्यही कोटा पुगेको छैन, अंशभण्डा पुगेको छैन। अंशभण्डा लाउने काम पनि हुँदैछ, तेरोलाई यति दिने मेरोलाई यति राख्ने भन्ने जुन भागवण्डा हिसाबमा, त्यसमा पनि कुन चाहिँ प्रभावशाली छ फेरि त्यसमा होइन। विज्ञ भन्दा पनि हामीलाई जुन किचन मास्टर चाहिएको थियो त्यहाँनिर, तर त्यहाँ अरू नै मास्टरहरूको हाबी हुने हो कि भन्ने छ। डाक्टर साहबलाई अब म अलिकति परराष्ट्रको नि कुराकानी गर्नुभयो। नाकाबन्दीको असर त तपाईँले पनि भोग्नुभयो होला नि होइन? मैले नाकाबन्दीलाई बडो सहज तरिकाले लिएको छु। किन भन्दा मसँग क्षमता छ अथवा शक्ति छ। शक्ति भन्नाले जस्तै पेट्रोलमा लाइन बस्न म सक्दिनँ, बुढो मान्छे पनि परेँ, फुर्सद पनि हुँदैन। बरु त्यसको ठाउँमा मैले 2 घन्टा कहीँ काम गरेँ, आर्टिकलै लेखेँ भने मलाई पैसा पनि आउँछ। त्यसो भन्दा म बरु 300 रुपियाँ लिटरमा पेट्रोल किन्न सक्छु, मलाई सहज भएको होला होइन। तर धेरै निमुखा जनताहरूलाई त यो कुरो त असहज छ नि त। र अर्कोतर्फ हामी नेपालीहरूले के बुझ्नुपर्छ भन्दाखेरिमा हामीले गरेका कामका कारणले नतिजाले यस्तो किसिमको परिस्थिति सिर्जना हुन्छ भन्ने कुरा सम्भवतः नीति निर्माण तहलाई पनि यो अवगत भएको हुनुपर्छ। अर्कोतर्फ नेपाली जनताले पनि यो भोगेको अवस्थामा के पनि सोच्नुपर्छ भने हामीले यी नेताहरू जसलाई चयन गऱ्यौँ ती नेताहरूको कार्यशैलीले, व्यवहारले, स्वभावले गर्दा हामी यो परिणाम भोग्यौँ भन्ने कुरा त्यो पनि थाहा पाउनुपर्छ। तर यहाँ नेपालमा अहिले अलिक विकल्प नभएको अवस्था पनि छ। कुनै उदाउँदो नेता पनि देखिँदैन, जनप्रेमी अथवा जनआधारमा घुलमिल भएको व्यक्ति पनि देखिँदैन। तर केही कुरामा नेपालमा एउटा स्थायी जराधारमा सरकार छ, त्यो सरकार स्वतःस्फूर्त तरिकाले सञ्चालन भइरहेको छ। तर केन्द्र सरकार जस्तो स्थानीय सरकार हुन्थ्यो भने स्थिति हुन्थ्यो भने जनतामा एउटा सुझबुझको, सहिष्णुताको अथवा सञ्चालन गर्ने विधिको अभाव हुन्थ्यो भने नेपाल चाहिँ अहिले धेरै अप्ठ्यारो स्थितिमा पर्थ्यो। डाक्टर शर्मा, जस्तो अब अहिलेको अघोषित नाकाबन्दी भनेर भनिएको छ, वास्तविक हेर्ने भने त्यो घोषित भन्दा पनि कडा छ अझ होइन। र यहाँनिर देखिएको समस्या चाहिँ के भयो भने एउटा चाहिँ जसले नाकाबन्दी गरिरहेको उसले चाहिँ तिमीहरूको आन्तरिक यो कारणले गर्दाखेरि यस्तो भएको भनेर उसले गर्वका साथ तर्क गर्छ। र अर्को जुन यो नाकाबन्दीको मार खेप्ने राष्ट्र नेपाल चाहिँ यो आन्तरिक समस्या मिलाउन सकिरहेको छैन। एउटा कारण त्यो त 2टा कारण मेल खायो। तर यहाँ अर्को एउटा कारण चाहिँ के हो भने जुन अन्तर्राष्ट्रिय सन्धि सम्झौता पारवाहन जुन कुराहरू छन् नि, नेपालले पाउनुपर्ने भूपरिवेष्टित देशले पाउनुपर्ने अधिकार भनेर ठुला ठुला स्वरमा हामीले भनिरहेका छौँ। नेताले पनि भन्छन्, प्रधानमन्त्रीले पनि भन्नुभयो, तर त्यसको लागि पहल चाहिँ भएन। यो कूटनीतिक रूपमा हामीले कहाँनिर गर्नुपर्छ कार्य? हामी चाहिँ यहाँ घरमा बोलेर मात्र त भएन, बाहिर आएर बोले पो अरूले सुन्छन् त होइन। घरमा मात्रै बोल्ने परिपाटीले यस्तो भयो। अब यो कुरो के भयो भने जस्तै भारतले नाकाबन्दी सुरु गरेको अवस्था हो। नाकाबन्दी एउटा घोषित एउटा अघोषित युद्धको स्तरमा घोषित हुन्छ, यो चाहिँ कूटनीतिक तरिकाले अघोषित हुन्छ, पछाडिबाट पिट्ने हुन्छ। यो अहिले अघोषित भनेको कूटनीतिक तरिकाले भारतले
केही नेपालभित्र कार्यरत समूहहरू, राजनीतिक दल त भन्दिनँ मैले, समूहहरूलाई एउटा नितान्त तरिकाले गैर संवैधानिक तरिकाले जुन परिचालन गरिरहेको अवस्था छ, यसले अप्ठ्यारो स्थिति पर्न गएको थियो। र सायद प्रधानमन्त्रीले संयुक्त राष्ट्रसङ्घको साधारण सभामा भाग लिँदै हुनुहुन्थ्यो, त्यो बेलामा उहाँले त्यो भ्रमण छटाइदिनु के अरे जानु भएन। त्यहाँ गएर उहाँले वकालत गर्न सक्ने अवस्था थियो, किनभने वैधानिक सट्टामा जानुभयो नि फेरि होइन, त्यो सट्टामा गएर हुने कुरा होइन। अब म जानु र मैले पठाएको गोठालो पठाउनुमा धेरै फरक पर्छ। त्यो एउटा कुरा त्यो गोठालो पनि त विद्वान अहिले हुनसक्छ, त्यो एकदम राम्रो हुन्छ। जस्तै नेपालमा कुनै मन्त्रीको नाम किन लिउँ मैले यो अवस्थामा, केही मन्त्री धेरै त होइन, 1-2वटाको मन्त्रीहरूको कार्य गर्ने अथवा काम गर्ने शैली, क्षमता, बुझाइ अत्यन्त राम्रो छ अहिलेको सरकारमा पनि, त्यो प्रशंसनीय नै छ। तर जस्तै अब हामी के देखिरहेछौँ भने चाइनामा फ्रिक्वेन्टली अहिले यो इन्डियाको नाकाबन्दी भएको अवस्थामा चाइनातिर पनि केही जाने आउने स्थिति परिराखेको देखिरहेको छु। तर त्यहाँ काम भइरहेको छैन, त्यो इन्डियालाई जिस्काए जस्तो किसिमको स्थिति आउँछ। त्यसभन्दा जहिलेसुकै 1990को पनि इन्डिया हामीले हतियार चाइनाबाट किन्दाखेरिमा सेन्सिटिभिटी, इन्डियाको सेन्सिटिभिटी हुनुपर्छ भनिन्थ्यो। त्यो अहिले पनि के बुझ्नुपर्छ, इन्डियाको सेन्सिटिभिटी, चाइनाको सेन्सिटिभिटी दुइटै बुझ्नुपर्ने अवस्था हुन्छ। त्यस्तो ब्यालेन्स गरेर लैजानको लागि के हुनु पर्यो भने सम्बन्धित ठाउँमा वैधानिक तरिकाका केही अन्तर्राष्ट्रिय फोरमहरू छन्, मञ्चहरू छन्, त्यो ठाउँमा हाम्रा कुराहरू उठाउनु पर्यो। त्यो चाहिँ अर्को त्यो उठाउनुभन्दा अगाडि फेरि इन्डियाको सेन्सिटिभिटी अथवा छिमेकी मुलुकको सेन्सिटिभिटी हामीले विचार गर्नुपर्छ। हाम्रो कूटनीतिक पहलबाट हाम्रा आन्तरिक समस्या आन्तरिक रूपबाट, क्षेत्रीय रूपबाट समाधान गर्ने किसिमको पहल किन भएन त? अब के यति सजिलो तरिकाले नेपालको प्रधानमन्त्रीले इन्डिया प्रधानमन्त्रीलाई टेलिफोन गरेर समाधान हुन्छ? के यो केटाकेटी पारा होइन? त्यो त प्रपर च्यानल प्रयोग गर्नुपर्छ। त्यस्तो भन्ने कुरो के हो त भन्दा टेलिफोन गर्ने, हेड अफ द स्टेट, हेड अफ द गभर्मेन्टको बिचमा टेलिफोन गर्ने भनेको कुरा कहीँ यस्ता पब्लिक इस्युजहरूमा सार्वजनिक रूपमा भन्नुपर्ने कुरा हुन्छ, त्यस्तो हो। तर एकातिर गम्भीर किसिमको राष्ट्रिय स्वाभिमानमा आँचाउने किसिमको नाकाबन्दी भएको अवस्थामा टेलिफोन गरेर सुध्रिन्छ जस्तो मलाई लाग्दैन। त्यसै कारणले यहाँलाई एउटा मैले प्रष्ट दर्शकहरूलाई पनि श्रोताहरूलाई पनि म के भनिरहेको छु भन्दा नेपालको कूटनीतिक क्षेत्रमा अहिले हामी धेरै कमजोर छौँ। हाम्रो तयारी पनि छैन, बुझ्ने क्षमता पनि छैन, व्यवहारै छैन। त्यस कारणको पीडा अहिले हामीले भोग्नु परेको होइन भने नरेन्द्र मोदी इन्डियाको प्रधानमन्त्री नेपालमा त्यत्रो हावा फैलाइसकेको अवस्था, गुडविल कमाइसकेको अवस्थामा हामीले त्यही इन्डिया नरेन्द्र मोदीकै कार्यकालमा यो नाकाबन्दी खप्न किन पर्यो? हाम्रो काम गर्ने शैलीका कारणले होइन त? होइन भने उहाँले के नराम्रो चाहेको थियो होला त? नेपालमा राम्रो संविधान बनोस्, तपाईँले बनाउनुहोस्, हाम्रो त्यसमा कुनै छैन भन्ने किसिमको हाम्रो संविधान सभालाई सम्बोधन गर्दै भन्नुभएको थियो नि त। खोइ त भनेपछि यो दुई राष्ट्रको बिचमा जुन भूमिका निर्वाह गर्नुपर्ने नेतृत्वकर्ता जुन छन् त्यसमा चाहिँ फेलियर देखियो नै। अब कुन फेलियर देखियो भने अब उताले नाकाबन्दी गर्नु उता त दोष किन दिने र अब उता दोष दिने ठाउँ छैन। किन ठाउँ छैन भने हिजो हामीले एउटा कुरा के बुझ्नु पर्यो भने 7 सालको क्रान्तिमा पनि दिल्लीमै गएर सम्झौता भएको हो र पछाडिका सम्झौताहरू पनि धेरै जस्तो अहिले मैले सङ्केत गरिसकेँ कि भारतको डिजाइनमा, ग्रान्ड डिजाइनमा हुन्छ। डुएल नीति पनि खेल्छ भारतले, द्वैत चरित्र पनि खेले हुन्छ। 46 सालमा त्यही थियो, 62 सालमा पनि द्वैत चरित्र खेलेकै हो। एकतर्फ चाहिँ डिप्लोमेटिक तरिकाले दरबारमा पठाउँथ्यो अथवा राजनीतिक दलहरूलाई केही कुरा गर्न पर्थ्यो, अर्कोतर्फ उसको चाल अर्कै तरिका थियो। त्यो दुईवटा चाल त चलिरहेकै हुन्छ। र अहिले यो पछिल्लो चाल चाल्नुको पछाडि के हो भने अहिलेका राजनीतिक दलहरू जुन सत्तामा हुनुहुन्छ अथवा सत्ता बाहिरको हुनुहुन्छ, प्रमुख दलहरूलाई धेरै जस्तो इन्डियाले सञ्चालन गर्नुको पछाडि के हो भने उहाँहरूको लगानी छ। चाहे 12 बुँदेको कार्यक्रम होस्, चाहे शान्ति सम्झौताको कुरा होस् या स्पेसल रिलेसन्सको कुरा, त्यो उहाँको लगानी छ, इन्डियाको लगानी छ। त्यसै कारणले कहिलेकाहीँ के विचार गर्नुपर्छ भने जस्तै इन्डियाले सचिव स्तरको मान्छे यहाँ सल्लाहका दूतको रूपबाट पठाएको बेलामा त्यसको सेन्सिटिभिटी पनि बुझ्नु पर्यो नेपाल सरकारले। यति सहज तरिकाले कोही आछ भन्दाखेरि त्यसको ग्राभिटी के हो भन्ने कुरा पनि बुझ्छ। जस्तै म हाकिम छु भने कहिलेकाहीँ अहिलेको संसारमा र प्रविधिको जमानामा पिउनले कुनै माग लिएर आछ भने मैले गम्भीरतापूर्वक गर्नुपर्ने हुन्छ। डाक्टर साहब मैले यही रोकेँ, जस्तो कूटनीतिको कुराकानी गरिरहँदाखेरि असोज 3 गते भन्दा एक दिन अगाडि असोज 2 गते जुन खालको गतिविधि नेपालमा देखियो र हामीले एउटा सार्वभौमिक राष्ट्रमा
जुन खालको गतिविधिलाई हामीले पनि आत्मसात गर्नु पर्यो, एउटा भारतबाट विदेशी दूत आएर सिधै चाहिँ बालुवाटार छिर्ने अथवा प्रधानमन्त्रीलाई भेट्ने अथवा विभिन्न ठाउँमा चाहिँ उसको उठबस हुने, यो गर्नु कतिको जायज हो अथवा यसले के गर्न खोजिरहेको छ? पहिलो कुरो चाहिँ त्यो लिभरेज, त्यो अवसर, त्यो पहुँच कसले दिए भन्दा हाम्रा राजनीतिक दलहरूले दिएको। भने त्यो हाम्रो चाहिँ एउटा चाहिँ छिमेकी राष्ट्रलाई हेर्ने सदास्यताभित्र त होला, तर त्यो प्रोटोकली रूपमा अथवा कमिटी हिसाबमा त्यसरी चाहिँ जो आयो त्यसलाई चाहिँ दुलोभित्र पस्या जस्तो त्यसरी चाहिँ अहिले नै छ नि, अहिले नै छ। भारतीय राजदूतले प्रधानमन्त्रीलाई भेट्न चाह्यो भने बालुवाटार सहज तरिकाले पुग्दछ। तर हाम्रो दीप कुमार उपाध्यायले वहाँ गाह्रो छ हैन? कति गाह्रो छ त्यो खालको चाहिँ वातावरण चाहिँ हामीले किन बनाउन सकेनौँ? अहिले मैले यहाँलाई बिन्ती गरिसकेँ कि हाम्रो यो परराष्ट्र मामला सम्बन्धी हेर्ने विज्ञहरू त्यो किसिमको कल्चर संस्कृतिहरूमा चाहिँ ह्रास आएको छ कि हामी त्यो बुझिराखेका छैनौँ, त्यो सञ्चालनमा ल्याइराखेका छैनौँ। त्यसो भन्दा हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो त परराष्ट्र सम्बन्धीको मामलामा व्यवहार गर्दाखेरिमा अथवा उहाँहरूसित कारोबार गर्दाखेरिमा बेसिक कुराहरूलाई चाहिँ हामीले हितमा राखेरै गर्नुपर्छ। राष्ट्रिय स्वार्थ के हो? हाम्रो सबैको राजनीतिक दलको एउटै स्वार्थ हुनुपर्छ र इन्डियाले केही कुराहरू नेपालका केही दलहरू इन्डियाको नजिकमा गएर केही पङ्क्तिबाट नजिकमा गएर के गरिरहेका छन् भने केही समयको लागि यस्ता समस्याहरूलाई थाती राख्नु भन्ने तरिकाको बुझाइ नै हो। अहिले इन्डियाले प्रश्न चाहेको चिज के हो भने के अरे केही तराईतर्फका दल बनाउँदाहरूलाई उहाँहरूको माग पुरा गर्नलाई दिएको प्रेसर हो, अरूको के हो र केही पनि छैन। तर हामी चाहिँ कमजोर केमा छौँ भन्दा डिसिसिभ र एसर्टिभ तरिकाले काम गर्न सक्ने सरकार छैन एकातिर। अर्कोतर्फ के छ भन्दाखेरिमा हाम्रो आन्तरिक मामलामा भारतको केही लगानी भएका दलहरू एक्टर्सको रूपबाट यहाँ कार्यकर्ताको रूपबाट खेल्दै हुनुहुन्छ होइन, चरित्रको पात्र हुनुहुन्छ भने त्यस्तो अवस्थामा केही कुराहरू असहज तरिकाले आउने, अर्को अघोषित देखिने, एउटा धेरै नाकाहरू खोलेको हुने, तर वीरगन्जै नाकामा आएर सबै कुरो त्यहीँबाट पठाउनु पर्छ भने भारतले पनि त्यो राख्नुपर्ने आवश्यकता त होइन नि। त्यसै कारणले केही यस्ता समस्याहरू छन् जुन कूटनीतिक पहलबाट समाधान हुने अवस्था पक्कै हो, तर हामी त्यसमा ध्यान दिइरहेका छौँ। तर अहिलेको यो समस्या चाहिँ कूटनीतिक तहबाट हुनुपर्ने समस्या समाधानतर्फ उन्मुख नभइकन भारतमा पूर्व शासक, त्यस पछाडि ब्युरोक्रेसी, त्यस पछाडि यो प्रशासन अथवा साउथ ब्लक भनौँ नै, भारतको साउथ ब्लकले काम गर्छ। त्यसले गर्दाखेरि चाहिँ जुन मोदी सरकारले पनि त्यो पहलमा चाहिँ त्यतातर्फ ध्यान नदिएको भन्ने कुरा पनि आयो। तर नेपालले चाहिँ त्यो खालको भूमिका चाहिँ निर्वाह गर्न सकेन। होइन, भारतको एउटा इन्स्टिट्युसनलाइज स्थायी संस्थागत विकास भएको राजनीति छ, अनि त्यहाँ प्रणाली छ, सिस्टम छ, जसले अहिले भनेको साउथ ब्लकले सारा काम गर्छ। नरेन्द्र मोदीले भनेको कुनै पनि सरकार परिवर्तन हुँदा त्यो सरकारको कुनै भूमिका हुन सक्दैन। नरेन्द्र मोदी जतिसुकै पपुलर भए तापनि साउथ ब्लकले औँडा ठडाउने बित्तिकै उहाँ पनि नतमस्त भएर त्यो मान्नुपर्ने कुरा हुन्छ, किनभने एउटा सेट नर्म्सभित्र चलिरहेछ भारतको शासन। चाहे त्यो वैदेशिक मामला होस्, आन्तरिक मामला, सर्टेन चिजहरू इन्स्टिट्युसनलाइज भइसकेको छ अथवा संस्थागत रूपबाट विकास भइसकेको छ। बाहिर जतिसुकै नाच आफ्नो एउटा ट्र्याकमा हुन्छ। तर हाम्रो नरेन्द्र मोदी जुन सार्क सम्मेलन ताका यहाँ जसरी हात मिलाउन आउनुभयो, सडकमा हिँड्नुभयो, त्यो चाहिँ व्यक्तिगत रूपमा उहाँले गर्नुभएको त्यो कार्य थियो। आफ्नो चाहिँ एउटा उहाँले चाहिँ भर्खरै निर्वाचित भएको व्यक्ति अन्तर्राष्ट्रिय रूपमा पपुलर बन्दै जानु, छिमेकीसित पपुलर बन्दै जानु उहाँको त्यो एउटा मिसनै थियो। तर अहिले आएर चाहिँ उहाँले मैले त्यो त बेकार अलिकति पढाए, तर हाम्रो त पढाउने मान्छे छैन। किनभने हाम्रा नेताहरू स्वत बुद्धि भएका हुनुहुन्छ उहाँहरूको सोचाइमा, तर उहाँहरू अर्काको कुरा पनि बुझ्नुहुन्न, अर्काले भनेको कुरा पनि सुन्नुहुन्न होला। त्यसैको परिणाम नै यो भइरहेको छ। नत्र भने यति धेरै सल्लाहकारले त सायद मलाई बताइदिनुहोस् कि कुनै त्यस्ता सल्लाहकारको अन्तर्राष्ट्रिय स्तरमा छवि भएका कुन सल्लाहकार छन्? म त कुनै पनि सुनेको छैन। 6 जना कि 5 जना कि 6 जना छन् रे हाम्रा प्रधानमन्त्रीको सल्लाहकार। खोइ आउटस्ट्यान्डिङ व्यक्ति त मैले कहीँ पनि देख्दिनँ। खोइ उहाँहरूको कुनै यस्ता आउटस्ट्यान्डिङ पत्र पत्रिकामा कुनै आर्टिकल आएको पनि देखिनँ, कुनै विचारलाई उद्धृत गरेर अगाडि आइरहेको अवस्था। इन्डियाको एउटा एसडी मुनिका कुरा यहाँ दुनियाँभर आउँछन्, कुनै राइटरका कुरा दुनियाँभर आउँछन् होइन। त्यस्तो किसिमको सल्लाहकार त देखिँदैन। पढे लेखेका सल्लाहकार छन् जस्तो त मलाई लाग्दैन, किनभने म जस्तो छु मैले त्यस्तो किसिमको खोज्या हुँ कि तपाईँ अहिले हाम्रो यो इन्टरभ्यू हेरिरहने
कोही त्यस्ता व्यक्तिहरूले हेरिरहनु भएको छ भने त पक्कै पनि तपाईँलाई गाली गर्दै होला। पक्कै पनि। तर उहाँले गाली गरेर के गर्नु र? उहाँले आफ्नो हैसियतको भूमिका निर्वाह गर्नु पऱ्यो नि त। उहाँहरूलाई हामीले भन्छौँ किनभने हामी पीडित छौँ, हामी उहाँहरूका कारणले पीडित भएको कारणले हामी जनता हौँ, होइन उहाँलाई राख्ने नेपाली नागरिक हौँ। उहाँलाई राख्ने त फेरि उहाँभन्दा माथि निकाय नै हो। होइन उहाँले उहाँले सोचेको हुनुपर्छ। होइन मैले त्यसमा धेरै नखोट्याउँ, किनभने त्यो हैसियत किसिमको सृजना भएर आउनु पऱ्यो नि। भनेपछि जोसँग जे हैसियत सल्लाहकार भनेको कुनै पार्टी विशेषको एउटा हुने र अर्को हुने हुँदैन। जोसँग जे हैसियत छ त्यो मात्रै गर्नु सक्नु पर्यो। पक्कै पनि। त्यहाँभन्दा बाहिर किन जाने? आफ्नो क्षेत्र अधिकार अथवा आफ्नो क्षमताभन्दा बाहिर किन सल्लाहकार भन्ने? जब सल्लाहले राम्रो गर्नै सकिँदैन भने, दिन सकिँदैन भने त्यहाँ बस्नु कुनै औचित्य पनि छैन। सल्लाहकारले दिएको कुरो मान्ने छैन भने त्यो व्यक्तिले जसले नियुक्ति गरेछ त्यसले पनि सल्लाहकार फेर्नु पर्यो। सल्लाहकारको अब समय सकिन लाग्यो। जुन अहिलेको यो गन्जागोल परिस्थिति छ, अब गर्ने चाहिँ के त? अब के गर्ने? अब यो बडा सहज तरिकाको स्थिति छ, किनभने यो कूटनीतिक पहलबाट हाम्रो सरकार प्रमुखहरूको बिचमा अथवा नेपाल सरकारको कार्यकारी र भारत सरकार कार्यकारीको तहमा एउटा पहल हुनु पर्यो। कूटनीतिक तरिकाले त्यो किसिमको वातावरण पहिला सिर्जना गरेर अगाडि जानु पर्यो। दोस्रो कुरो के हो त भने वैधानिक तरिकाले संवैधानिक तरिकाले ल्याएको दस्तावेजलाई हामीले कार्यान्वयन गर्दाखेरिमा यो संविधानमा नै अकाट्य होइन, अन्तिम पनि होइन, त्यसमा संशोधन गर्दै जान सक्ने प्रावधानहरू जस्तै अहिले पहिलो संशोधन भइसक्यो भने दलहरूले पनि यहाँ कुरा सबै कुरा अहिले नै लेख्नुपर्छ भन्ने किसिमको अडान लिनु पनि हुँदैन। त्यो बिस्तारै आफ्नो म्यान्डेट जेनेरेट गर्दै शक्ति सञ्चय गर्दै धेरै शक्तिमा आइसकेपछि आफूले त्यसलाई दुई तिहाईले सारा कुरा अङ्गभङ्गै गरेर छ्यालब्यालै तरिकाले संशोधन गर्न सकिन्छ। त्यो बुझाइ पनि राख्न पर्यो। होइन भने नितान्त स्वार्थका कारणले अब यो हलो अड्काएर गोरु पिटाई जस्तो तरिकाले अहिले अगाडि बढ्न पनि नपाउने र हलो झिकेर अड्केको हलो झिकेर अगाडि जोत्न नसक्ने किसिमको हलीको तरिकाले देशले निकास पाउँदैन। त्यसै कारण एसर्टिभ तरिकाले के गर्नुपर्ने अवस्था त पक्कै छ। नेपाल सरकारले त्यो किसिमको क्षमता चाहिँ मलाई जहाँ लाग्छ प्रतिपक्षी दलले नेपाली काङ्ग्रेसले पनि समर्थन गरेकै जस्तो मलाई लागिरहेको छ। त्यसै कारण यस्तो म्यान्डेट पाएको बेलामा राष्ट्रिय हितको, राष्ट्रिय स्वार्थ, राष्ट्रिय आवश्यकता, राष्ट्रिय सङ्कटको अवस्थामा सबै दलहरूले अहिले चाहिँ निकासा के हो, भारतको विरुद्धमा कि नेपालीहरूको विरुद्धमा, त्यो किसिमको सोचेर अगाडि आउनुपर्ने किसिमको आवश्यकता छ। सायद त्यो कुरामा हामी उत्तर खोज्यौँ भने अहिलेको समस्या समाधान हुन्छ। धेरै समस्या जटिल जस्तो मलाई लाग्दैन, तर जटिलताभित्र पनि सानो भुसको आगो जस्तो हुनसक्छ, पछाडि विकराल हुनसक्छ। ती कुराहरू चाहिँ समयमै हामीले ध्यान दिएर समाधान गर्नुपर्छ। त्यो आगोलाई चाहिँ थोरै पानीले निभाउन सक्नुपर्छ। हवस् त, हामीलाई समय दिनु, विचार राखिदिनु, यहाँलाई धन्यवाद छ। धन्यवाद सगरमाथा च्यानललाई पनि मलाई जुन विचार व्यक्त गर्ने अवसर दियो, धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर प्रेम शर्मा। उहाँसँग गरिएको कुराकानीको क्रम यति नै। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।